सम्पूर्णलाई नमस्कार अनि बेलका एफएममा धेरै धेरै स्वागत छ। यति बेला म उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 9 रामपुर बजारमा अवस्थित सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको कार्यालयमा आएको छु र सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यही 8 गते 14 साधारण सभा हुन गइरहेको छ र यसै विषयमा थोरै जानकारी लिनका लागि मसँग यति बेला यस सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवस्थापक तेज बहादुर खड्का सर हुनुहुन्छ। सर तपाईँलाई स्वागत छ बेलुका एफएममा। धन्यवाद। जस्तै यहीँ 8 गते तपाईँहरूले 14 वार्षिक साधारण सभा गर्न लाग्नुभएको छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। हुन्छ, धन्यवाद प्रवीणजी। यस सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14 वार्षिक साधारण सभा यही मिति 2080 साल मङ्सिर 8 गते मर्निङ ग्लोरी इङ्ग्लिस बोर्डिङ स्कुल बेलका नगरपालिका वडा नम्बर 9 हुने तयारीका साथ हामी एकदमै अन्तिम तयारीमा छौँ। हामीले हाम्रा 3907 सदस्यहरूलाई त्यस स्थानमा आमन्त्रण गरेका छौँ। 3907 सदस्यहरूमध्ये सबैजना स्वदेशमै रहेर कार्यक्षेत्रैभित्र त रहनुभएको छैन, आफ्नो व्यस्तताले उहाँहरू बाहिर पनि जानु भएको छ। तर पनि हामीले जानकारीको निमित्त विभिन्न सामाजिक सञ्जालहरू मार्फत खबर गरिरहेका छौँ र सदस्यहरूका घर दैलोमा गएर आमन्त्रणको चिठी हामीले दिइरहेका छौँ। हिजोसम्मको हाम्रो चाहिँ डाटामा 3105 सदस्यहरूलाई हामीले चाहिँ चिठी पुर्जी गरिसकेका छौँ र केही रहनुभएका सदस्यहरूलाई आज हामी दिनेछौँ र यसमा हामीलाई रेडियो बेलुका एफएमले पनि सदस्यहरूलाई सूचना पुर्याउने एउटा चाहिँ माध्यममा ठुलो सहयोग गरिरहनु भएको छ। हामी बेलुका एफएमलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्छौँ र सम्पूर्ण सिय सदस्यज्यूहरूलाई उक्त दिन ठिक 11 बजेदेखि 2 बजेसम्म हामीले उपस्थितिको कार्यक्रम राखेका छौँ र कार्यक्रममा उपस्थित भएर संस्थाले के गरिरहेको छ, अहिले पछिल्लो चरणमा सहकारी संस्थाप्रति एक किसिमको जनमानसमा नकारात्मक सोचको विकास भइरहेको छ, त्यसमा हामीले हाम्रो संस्थामा के छ त, हामीले लगानी गरेको बचत हाम्रो पुँजीको अवस्था के छ त भन्ने कुराहरूको चाहिँ हामीले मेन ढङ्गले छलफल गर्नुपर्ने भएको छ र सम्पूर्ण सदस्यहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँ हामी सबैले मिलेर आज 14 वर्ष पार गरिरहेका छौँ। यस्तो ठाउँमा हामीले चाहिँ 1,42,800 पुँजीबाट सुरु गरेको सहकारी संस्थालाई अहिले हामीले 28 करोडमा कुदाइरहेका छौँ भने हामीले यो संस्थालाई अझ अगाडि बढाएर लान के गर्न सकिन्छ त, त्यस कार्यक्रममा सदस्यहरूको उपस्थितिमा हामीले रचनात्मक सल्लाह र सुझावको अपेक्षा राखेका छौँ र संस्थाले गरेका वार्षिक प्रगति विवरणहरू हामी पेस गर्नेछौँ। आगामी वार्षिक यस वर्षको लक्ष्यहरू हामी पेस गर्नेछौँ र त्यसलाई हामीले कसरी चाहिँ कार्यान्वयनमा लान सकिन्छ, सम्पूर्ण सदस्यहरूको साथ सहयोगको आवश्यकता छ, सल्लाह सुझावको आवश्यकता छ भन्न चाहन्छु। अहिले धेरै नै सहकारीहरू छन्, त्यसमध्ये पनि सहयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ अरूभन्दा के फरक छ अथवा यसले चाहिँ अरूभन्दा त्यस्तो राम्रो सेवा सुविधा चाहिँ के दिइरहेको छ? सहयोगी बचत तथा ऋण सहकारी संस्था आफैमा एउटा चाहिँ सदस्यहरूको संस्था रहेको हो। यो संस्थाले हाम्रा सदस्यहरूलाई दुःखदेखि सदस्यका घरमा दुःखदेखि सुखसम्मका गतिविधिहरूमा जे हुन्छ हामी चाहिँ हामी संस्थाका कर्मचारी हामी संस्थाका सञ्चालक समिति इन्टायर टिम सुखमा पनि गएका छौँ दुःखमा पनि गएका छौँ। सदस्यको सुख र दुःख नै संस्थाको समृद्धि हो संस्थाको चाहिँ विकास हो भन्ने हिसाबले हामीले बुझेका छौँ। हामीले संस्थाका सदस्यहरूलाई सानो दुःख पर्दाखेरि पनि अथवा अरू विभिन्न समस्याहरू आउँदाखेरि पनि चाहिँ हामीले सदस्यहरूको दुःखलाई हाम्रै दुःख हो भन्ने हिसाबले बुझेका छौँ र त्यही हिसाबले हामीले विभिन्न किसिमका सामाजिक गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। हाम्रा सदस्यहरू चाहिँ धरान गोपा लगायत कुनै पनि चाहिँ हस्पिटलमा ब्लडको चाहिँ अभावले सदस्यहरू चाहिँ एक किसिमको चाहिँ अप्ठ्यारामा परेका अवस्थामा त्यहाँ हामीले ब्लडको सहजीकरण गरेका छौँ। पुँजी नभएका अवस्थामा यहीँबाट चाहिँ हामीले सदस्यलाई पछि उहाँहरूको चाहिँ यहाँ कार्यालयमा उपस्थित भएर हिसाब मिलान गर्ने गरेका हिसाबले पनि हामीले पुँजी पनि लगानी गरिरहेका छौँ र
हाम्रा सदस्यहरुलाई आपत पर्दाखेरि दुख पीडा विशेष गरी चाहिँ औषधि उपचारको चाहिँ केसमा हामीले हाम्रा सदस्यहरुलाई 30,000 सम्म पैसा चाहिँ एक महिनाको लागि निर्व्याजी सापटी जस्तो चाहिँ हामीले दिने गरेका छौं त्यसको प्रमाण सहित उहाँहरुले पछि पेश गर्नु हुनेछ यसका अतिरिक्त हाम्रा सदस्यहरुलाई केही आर्थिक राहत होस् भन्ने हिसाबले हामीले एउटा राहत कोषको स्थापना गरेका छौं हामीले राहतको माध्यमबाट मु सदस्यहरुलाई चाहिँ एक किसिमको चाहिँ सेवा प्रवाह गर्दै सुविधा प्रवाह गरिरहेका छौं र सँगै अहिले यो पछिल्लो चरणमा हामीले ऋण बीमाका कुराहरु अगाडि सारेका छौं यही हाम्रो चाहिँ 14 वार्षिक धारण सभामा पनि हामीले चाहिँ स्वरोजगार कर्जा अन्तर्गत हाम्रो चाहिँ एकजना सदस्य राजेन्द्र राई जसले लिनुभएको थियो र उहाँको चाहिँ मृत्यु भएको छ मृत्यु पश्चात हामीले 1 लाखको चाहिँ राहतको चाहिँ रकम हामी त्यस कार्यक्रममा पनि भुक्तानी गर्ने छौं यसरी हामीले चाहिँ हाम्रो सदस्यहरुलाई चाहिँ हाम्रो सेवाहरु प्रवाह गरिरहेका छौं यस हिसाबले चाहिँ अरु भन्दा हामी अलिकति यो सदस्य दिने सदस्यलाई दिने सेवामा चाहिँ अलिकति बढी सचेत भएर हाम्रो सदस्यहरुलाई चाहिँ सेवा प्रवाह गरेका छौं भन्ने लाग्छ हामीलाई हस् धन्यवाद सर